स्वागत छ तपाईहरुलाई हाम्रो अर्को भिडियोमा। म गौतम बडाथोकी। आजको यस भिडियोमा हामीहरुले जियोग्राफिक सम्बन्धी कुरा गर्न गइरहेका छौं। जीआर कसरी निकाल्ने, जीआर भन्नाले ग्रिड रिफरेन्स भनेर भनिन्छ। ग्रिड रिफरेन्स कसरी निकाल्ने अथवा हाम्रो म्यापमा ल्याटिट्युड एन्ड लंगिट्युड कसरी निकाल्न सकिन्छ भनेर केही साथीहरुले प्रश्न गर्नुभएको थियो। त्यस सम्बन्धमा हामीहरुले एउटा सानो ट्युटोरियल बनाउन गइरहेका छौं। अब अहिले चुनावी माहौल छ। चुनावी माहौलमा तपाईहरुलाई प्रदेश अथवा जिल्लाले तपाईहरुको मतदान स्थल नजिकै कतै हेलिकप्टर ल्यान्ड गर्नुपर्ने हुन सक्छ। त्यस्तो ल्यान्ड गर्नु पर्दाखेरि चाहिँ पाइलटहरुलाई यो ग्रिड रिफरेन्सबाट उनीहरुले एक्ज्याक्टली त्यो हेकर ल्यान्ड गर्ने ठाउँ चाहिँ उनीहरुले पत्ता लगाउन सक्छन्। त्यसैले तपाईहरुलाई जीआर टिपाउनुस् भनिराख्नु भएको होला। र यस्तै प्रश्न मलाई एकजना सरले गर्नुभएको थियो। त्यसै सम्बन्धमा मैले जीआर कसरी निकाल्न सकिन्छ भनेर यो ट्युटोरियल बनाउन गइरहेको छु। र म जियोलोजीको स्टुडेन्ट बिल्कुल पनि हैन। तर आज हामी यस भिडियोमा जीआर भनेको के हो, लंगिट्युड ल्याटिट्युड भनेको के हो यो डिपली हामी जान्दैनौं। तर कसरी निकाल्न सकिन्छ जस्ट यो कुरा मात्रै गर्नेछौं। यो सामान्य कुराको मात्रै तपाईहरुलाई कसरी गर्न सकिन्छ त भन्ने कुरा मात्रै तपाईलाई जानकारी दिन गइरहेको छु। फर्स्ट अफ अल तपाई आफ्नो मोबाइलको गुगल म्याप्समा, जस्तै तपाईले यहाँनेर देख्नु भएको छ गुगल म्याप, जी म्याप पनि भनेर भन्छन् यसलाई। गुगल म्यापमा जानुस्, यसरी थिच्नुस् गुगल म्याप। त्यसपछि तपाईले तपाईको यस्तो गुगल म्याप छ भने यसरी जानुस्, अथवा तपाईको कुनै एप्लिकेसन कसैको मोबाइलमा छैन भने तपाईले गुगल अथवा क्रोममा, जस्तै क्रोममा यहाँ जानुभयो भने यसरी क्रोममा जानुस्। त्यसपछि तपाईले यहाँनेर सर्च बारमा गएर जीएमएपी जीम्याप भनेर हान्नुस्। यसरी सर्च गर्नुभयो भने पहिलो लिंकलाई क्लिक गर्नुस्। त्यसपछि तपाई यस्तो एउटा म्यापमा आइपुग्नुहुन्छ। र यो म्यापमा आउनुभन्दा पहिला तपाईले आफ्नो लोकेसनलाई, यस्तो लोकेसनलाई तपाईले अन गर्नुपर्ने हुन्छ। यसरी अन गरिसकेपछि तपाई जहाँ हुनुहुन्छ त्यहाँको लोकेसन देखाइहाल्छ। अथवा तपाईको देखाइरहेको छैन भने यो प्लसको चिन्ह छ यहाँनेर थिच्दिनु होला। तपाई जहाँ हुनुहुन्छ त्यहाँनेरको देखाउँछ। अब त्यसपछि अब तपाईले कहाँनेरको निकाल्न खोज्दै हुनुहुन्छ, जीआर कहाँनेरको निकाल्नुहुन्छ, त्यहाँनेरको भागलाई क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनेर के छ, मेरो यहाँनेर निर्धन उत्थान लघुवित्त भन्ने रहेछ हैन। मैले निर्धन उत्थान लघुवित्तको यतापट्टिको एउटा फिल्डको जीआर निकाल्न खोज्दै छु। अब यसलाई तपाईले 2 सेकेन्डसम्म यसरी त्यो भागलाई क्लिक गरिराख्नुभयो भने यस्तो रातो चिन्ह बस्छ। र यहाँ माथि सर्च बारमा यहाँ माथि हेर्नुस् त, यहाँ माथि 28.638815 यसको ल्याटिट्युड भयो र लंगिट्युड यसको 82.200123 यसको लंगिट्युड भयो। यसरी तपाईको जीआर निस्किन्छ। र यही नम्बरलाई तपाईले पठाउनु पर्ने हो सम्बन्धित व्यक्तिलाई। यो ल्याटिट्युड लंगिट्युड दिन सक्नुहुन्छ। अथवा यसलाई तपाईको मिस्टेक गर्न हुँदैन। एउटा अङ्क मिस्टेक भयो भने पनि तपाईको यो गल्ती हुन सक्छ। यसरी कपी गरेर उता सेन्ड गरिदिन सक्नुहुन्छ। अथवा तपाईले आफू जहाँ छु त्यही ठाउँको तपाईले ल्याटिट्युड लंगिट्युड निकाल्न खोज्नुभयो भने, जस्तै मेरो लोकेसन अहिले यहाँ छ, यो जुन ब्लू कलरको डट छ यहाँनेर मेरो लोकेसन हो। मैले मेरो लोकेसन लिएर 2 सेकेन्डसम्म यसरी थिच्छु। र जस्तै मैले यहाँनेर थिचेँ भने मेरो यो ल्याटिट्युड एन्ड लंगिट्युड देखाएको छ। 28.640761 यो मेरो ल्याटिट्युड थियो भने अब मेरो लंगिट्युड 28.200925 यो मेरो लंगिट्युड रहेको छ। यसरी तपाईले आफू नजिकैको अथवा आफू बसेको ठाउँको ल्याटिट्युड एन्ड लंगिट्युड निकाल्न सक्नुहुन्छ। एकदम इजी प्रोसेस छ। मेनली हाम्रो यो मागेको चाहिँ हेलिप्याडको लागि हो हैन। तपाईको कार्यालयदेखि हेलिप्याड कति टाढा छ, तपाईको ठाउँदेखि हेलिप्याड कति टाढा छ र कहाँनेर हेलिकप्टर बस्ने हो त्यो ठाउँलाई क्लिक गर्नु होला। जस्तै अब तपाईले आफैले यकिन गर्नुपर्ने हुन्छ त्यो। जस्तै तपाईको यो यहाँनेर हेलिकप्टर बस्छ भने यहाँनेर थिच्नुस्। त्यसपछि तपाईको यहाँ माथि केही अङ्क देखाउँछ, त्यही नै हो तपाईको ल्याटिट्युड एन्ड लंगिट्युड अथवा जीआर भने पनि त्यही हो। अब त्यहाँनेर के देखाएको छ 28.639730 यो ल्याटिट्युड र लंगिट्युड 82.200205। यो चाहिँ एउटा अक्षर पनि मिस्टेक नगर्नु होला। एउटा अक्षरले तपाईको ल्याटिट्युड लंगिट्युड अर्कै देश हुन सक्छ, अर्कै ठाउँ, अर्कै जिल्ला हुन सक्छ। त्यही भएर तपाईले यो चाहिँ एकदम मिस्टेक नगरिकन दिनु होला। अथवा यसलाई तपाईले मिस्टेक गर्नुहुन्छ भने यसलाई कपी गर्नु होला। यहाँनेर दबाई राख्नुभयो भने यसो कपी गर्न मिल्छ। यसरी कपी गरेर सम्बन्धित ठाउँमा पुर्याइदिनु होला। यस विषयमा केही कन्फ्युजन लाग्छ भने मलाई पर्सनली पनि सोध्न सक्नुहुन्छ, मेसेन्जर अथवा व्हाट्सएप, भाइबर जे छ तपाईसँग, र कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियो यति नै थियो। आजको भिडियोबाट म बिदा हुन्छु। हस्त, नमस्ते।